मा सादर वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई यो स्थानबाट वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्मप्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल कार्तिक 24 गते सोमबार साँझ 6:25 केही छिन धर्म सवर्ण गरौँ। सधर्म प्रेमी उपासकोपासिकाहरूलाई हिजो विश्वमा वा संसारमा भएभरका प्राणीहरूलाई दुई कर्मबाट विभाजन गरिदिने हो भने 4 प्रकारका पुद्गल, 4 प्रकारका व्यक्ति भन्ने उपदेश। एक व्यक्ति यस्तो दुवै कर्म राम्रो भएको, दुवै भन्नाले अतीतको र वर्तमानको कर्म राम्रो भएको व्यक्ति, अर्को अतीत कर्म राम्रो भएको तर वर्तमान कर्म नराम्रो भएको व्यक्ति, तेस्रो व्यक्ति अतीत कर्म नराम्रो भएको र वर्तमान कर्म राम्रो भएको, चौथो व्यक्ति दुवै कर्म नराम्रो भएको, दुवै कर्म राम्रो भएको व्यक्ति प्राणीहरूलाई कर्मले विभाजित गरेको छ नि त है। अतीतमा पनि राम्रो कर्म भएको र वर्तमानमा पनि राम्रो भएको व्यक्ति भन्दा मैले हिजो विशाखा, उपासिका, अनाथपिण्डिक, बुद्ध समकालीनमै गए। हामी नेपालकै प्रसङ्गमा कुरा गर्नुपर्दा हाम्रो रूपज्योति साउलाई म सम्झना आयो। उहाँहरूको पुस्तौं पुस्तादेखि त्यो धन सम्पन्न भएको परिवार, त्यो कुल खानदान अति नै एउटा समृद्धशाली सम्पन्न परिवार। त एउटा इन्टरभ्यूमा एक व्यक्तिले प्रश्न गर्नुभएको थियो, हजुरहरूको त पुस्तौं पुस्तादेखि सम्पन्न, अहिले झन् काम कारबाहीहरू, आम्दानीका स्रोतहरू धेरै राम्रो छ, त हजुरहरू सुखी हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला भनेर प्रश्न गर्दा रूपज्योति साउले भनौँ, ती उपासकले, आनन्द त के को आनन्द भनौँ, पैसा आउँदा, आम्दानी हुँदा भन्दा पनि, आय स्रोत राम्रो हुनु भन्दा पनि मलाई कतिखेर आनन्द आउँछ भन्दाखेरि जब मैले दान गर्छु, जब दान गरेको त्यो ठाउँमा गएर त्यो कार्य सिद्धेर आएर जब मैले त्यो दानलाई स्मरण गर्दाखेरि बडो आनन्द आउँछ, त्यतिखेर मैले सुखानुभूति गर्छु। अनि अर्को सुखानुभूति, अर्को आनन्द कतिखेर आउँछ त भन्दा जब म विपश्यना ध्यानमा गएर ध्यान भावनाको अभ्यास गर्छु, त्यतिखेर चाहिँ वास्तवको मलाई आनन्द हुन्छ। त नेपालको प्रसङ्गमा बताउनु पर्दाखेरि ती साउजी अतीतको पनि पुण्य, पुस्तौं पुस्तादेखि नाम चलेको एउटा प्रतिष्ठित कुलमा जन्मिनुभयो, त्यही महलमा हुर्किनुभयो र वर्तमानमा पनि उहाँले आफूलाई आफै यसरी
संयम गर्नुभयो, अत्त सम्मा पणि दिच भन्ने त्यो मङ्गल, पुब्बिच कत पुण्यता भन्ने त्यो मङ्गल त थिँदै थियो। र संसारमा अत्तसम्म पनि दिन्छ। त्यो अत्तसम्म पनि दिन्छ कतिखेर भयो त भन्दाखेरि उहाँको कल्याण मित्रहरूसँग सत्सङ्गत भइदियो। कल्याण मित्रसँग सत्सङ्गत भइदियो भन्नुको तात्पर्य दानशील भावना, शील समाधि प्रज्ञा, बुद्ध शासनका व्यक्तित्वहरूसँग सत्सङ्गत भइदियो। उहाँ दानमा रमाउने, शीलमा रमाउने, समाधिमा रमाउने, विपश्यनामा रमाउने प्रसङ्गमा दुवै कर्म राम्रो भएको व्यक्तिमा तपाईँ हामीहरूले उहाँलाई नमुना स्वरूप लिन सक्छौँ। अर्को, अतीतको कर्म त अति नै सुन्दर हो, तर वर्तमान कर्म अति नराम्रो भन्दाखेरि उही 80 करोड धन सम्पत्ति भएका बनारसी सेठ त्यही नै जानुपर्ने हुन्छ। अतीतको कर्म त अति नै सान्दार्भिक हो, अति नै राम्रो हो, र पनि वर्तमान कर्ममा लापरवाही गर्दाखेरि अन्तिममा कुकुरहरू जता पाए त्यतै फालिए जस्तै, जता पाए त्यतै मरे जस्तै 80 करोड धन सम्पत्तिका मालिक अन्तिममा हातमा कटौरा लिएर याचक भएर घर घरमा मगन्ते भएर यसरी चाहिँ तहस नहस हुनु परेको के त भन्दा अतीतको कर्म अति सुन्दर थियो र उनी त्यस्तै कुल खानदानमा जन्मे। तर वर्तमान कर्म वास्ता नगर्दाखेरि, कुलतमा लाग्दाखेरि, खाने पिउने नाच्ने यतिमै रमाएर बस्दाखेरि अन्तिममा ती धन सम्पत्तिहरू सबै विनाश भएर अन्तिममा घर नद्वार केका धोबीका कुत्ता न घरका न घाटका भने जस्तै अन्तिममा त्यसरी फाल्लिन पुगे। त्यो के त भन्दाखेरि वर्तमान कर्मलाई नसुधार्दाखेरि त भगवान शास्त्रले सबै सत्ता कम्मसका प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको कर्म मात्र छ। प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको कर्म मात्र छ र कर्मकै आधार लिनुपर्ने हुन्छ, कर्मकै शरण लिनुपर्ने हुन्छ। त्यही भएर छाया एवा अनुपायिनी भनिन्छ। यो कर्म भनेको छाया सरी नै जन्म जन्मान्तरसम्म पछि लागिरहेको हुन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू तेस्रो व्यक्तितिर जाउँ। अतीतको कर्म नराम्रो, वर्तमान कर्म चाहिँ अति राम्रो भएको व्यक्ति बुद्धकालीनतिर जाउँ। मलाई त्यो फेरि अलिकति सम्झना आएर हजुरहरूलाई यसो दर्शाइदिउँ भनेर, जताइदिउँ भनेर। पूर्ण सिंह है, अर्काको के भन्ने रोजी गरेर, जाला गरेर, लेबर जस्तो गरेर जीविकोयापन गर्ने ती दम्पति अतीतमा त्यति ठुलो दानादि पुण्य कुशल कार्यहरू नहुँदाखेरि दिन दुखी भएर जीवनयापन गर्ने क्रममा उनले दान पुण्य, शील पुण्य, भावना पुण्य, परोपकार गर्नुपर्छ भन्ने त्यो मनसायले आफूलाई आफै सुमार्गमा लगाए। फलस्वरूप त्यसै जीवनमा नै जुन दिन पूर्ण सिंह र उहाँको अर्धाङ्गिनीले धर्म सेनापति सारिपुत्र मास्तवीरलाई श्रद्धापूर्वक दान गरे, सोही दिनमै दिठदम्म वेदनीय फल प्राप्त भएर राजगीर नगरको सेठी भइबक्से।
यो सबैलाई अवगत छ। त अतीतको कर्म कमर्सियल भएको, त्यति राम्रो नभएको, त यो जीवनमा उहाँले के गर्नुभयो त भन्दा जति गर्नुपर्ने श्रम हो, मेहनत हो, जति लगाउनु पर्ने ज्ञान बुद्धि विवेक हो, त्यो खुब ज्ञान बुद्धि विवेक प्रयोग गर्नुभयो। परिश्रम जसरी गर्नुपर्ने थियो, मेहनत जसरी गर्नुपर्ने थियो, उहाँले पूर्ण रूपमा त्यसरी नै परिश्रम गरिबक्स्यो। अन्तत फलस्वरूप कर्मले फल दिएको यसै जन्ममा नै उनी सेठी भए। अतीतको नराम्रो कर्म भए तापनि वर्तमानको कर्म चाहिँ सबल भइदियो भने जीवन बदलिन सक्छ। अझै यस्तै प्रसङ्ग अझै एकजनाको भन्ने हो भने कसलाई जत्लाउँ भन्दाखेरि काकावलीय भन्ने पनि त्यस्तै दिन दुखीहरू हुन् बिचारा, है, दिन दुखी हुन्। जुन दिन उहाँहरूले नभएबाट पनि तृतीय श्रावक हाम्रा काश्यप भन्तेजीलाई दान गर्नुभएको, सोही दिनमा नै भनौँ अथवा एक दुई दिनपछि उहाँहरूलाई पनि त्यो सेठी पद प्राप्त भएर उहाँहरूको जीवन परिवर्तन भएर जान्छ। त्यसपछि त उहाँहरूले दान पुण्य, शील पुण्य, भावना पुण्य गर्दै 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 कहाँसम्म उनीहरूको जीवन परिवर्तन हुन्छ त भन्नुहुन्छ भने उहाँहरू आर्यत्वमा नै पुग्छन्। यता पूर्णका दम्पति पनि 7 दिनसम्म महादान गर्छन्। अनि भगवान शास्त्रले भत्तानुमोदन उपदेश गरिदिनु हुँदाखेरि ती व्यक्तिहरू पहिलो मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भएर आर्य हुन्छन्। 4 अपाय दुर्गतिलाई सदा सर्वदाको निम्ति बन्द गर्न सक्ने त्यो मार्ग फल प्राप्त गर्छन्। त यी सबै के हो त भन्दाखेरि वर्तमान कर्मलाई राम्ररी सुधार्दाखेरि वर्तमान यो जीवनमा शरीर वचन मनलाई राम्ररी संयम गरेर अभ्यास गर्ने हो भने अवश्य पनि सुख शान्ति सुख समृद्धिहरू प्राप्त हुन्छ भन्ने कुराहरू सधर्म प्रेमी उपासकोपासिकाहरूले बिर्सनु भएन। यता हामी भन्तेजीहरू भिक्षुहरूलाई हेर्ने हो भने कतिपयले सुन्नुभएको होला, लोसक नाम गरिएका भिक्षु। लोसक अतीत जीवनमा मातापिताको कुरा नसुन्ने, अलिकति अटेरी, अलिकति बैजा टाइपको, आफ्नै मनमोज गरेर हिँड्ने र आमालाई हात छोडी पठाउँदा पञ्च अनन्तरीय कर्म पनि भएको अतीतको कर्म नराम्रो भयो। अब त्यो कर्मले गर्दाखेरि धेरै दुःख भोगे। गौतम सम्मा सम्बुद्ध भगवान शासकको कालमा एउटा दलित कुलमा गएर जन्म लिए। दिन दुखी, कहिले पनि पेटभरि खान पाएनन् र पनि कहाँबाट धर्म सेनापति सारीपुत्र मास्तवीरले उहाँको त्यो जीवनशैलीलाई देख्दा मनमा ठुलो करुणा जागेर आउँछ। सारीपुत्र भन्तेजीलाई, ए बाबु, तिमी मसँग चिवर लगाएर बस्छौ, म जस्तो दलितलाई कसले चिवर लगाइदिने भन्तेजी भनेर ठुलो गुनासो गर्छन् बिचारा। अब एक त धन सम्पत्ति पनि छैन, एक त एकदमै लावरिस जस्तो फाल्लेका मागेर खाने जीवनमा खाते भनौँ न, अनाथ जस्तो बिचारा। त्यो देख्दाखेरि भन्तेलाई एकदमै दया लागेर, बाबु तिमी चिवर लाएर मसँग बसौ। भन्तेजी, कसले मलाई चिवर लगाइदिने? म लगाइदिन्छु भन्दा एकदम खुसी हुन्छन् बिचारा।
खुसी भएपछि भन्तेजी स्वयंले ल्याएर स्नान गरिदिनुहुन्छ, नुहाई धुवाई गरेर चिवरहरू जोडजाम गरेर खोजखाज पारेर उसलाई चिवर धारण गरिदिनुहुन्छ। चिवर धारण गरिदिएपछि भन्तेजीसँगै बस्छन्। भन्तेजीले बताए अनुसार उनले आचरण गर्दै स्ट्रगल गर्छन् भनौँ न हजुरहरूको भाषामा है। आफ्नो जीवनमा केही हासिल गर्नको निम्ति परिश्रम गर्छन्, मेहनत गर्छन्, खुब पराक्रम गर्छन्। हुँदा उनी 20 वर्षको भएपछि भन्तेजीले उहाँलाई उपसम्पदा भिक्षुत्व गराइदिनुहुन्छ। अनि एवं प्रकारले नै भिक्षु भएर पनि शील समाधि प्रज्ञाको अभ्यास गर्दै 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 जाने क्रममा है अतीतको कर्म त राम्रो छैन है। आमालाई मारेर आएका छन्, आमालाई हात छाडेर आएका छन्। अझै अर्को घटना भन्नुपर्दाखेरि यिनको अतीतमा एकपटक यिनले भन्तेजीलाई प्राप्त भएको त्यो भोजन पनि भन्तेजीलाई नदिकन बाटैमा फाल्देका पनि छन् यिनले। यस्ता कर्म चाहिँ सञ्चय गर्दै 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 आएको हुँदा बिचारा पेटभरि पनि खान पाउँदैनन्, फाल्लेका छन्। कहाँबाट सारीपुत्र भन्तेजीको दया करुणाले गर्दाखेरि एउटा भिक्षु त भए। भिक्षु भएर भिक्षामा जान्छन्, सबैलाई दान गर्छन्। उनको दान गर्ने पालामा, उनलाई दान दिने पालोमा चाहिँ कि चाहिँ उनको पात्रमा भरि भएको देखिन्छ, कि चाहिँ दान गर्दै गरेको व्यक्तिमा दान गर्ने वस्तु सिद्धिन्छ अरे। कर्म पनि बडा विचित्र छ। कहाँसम्म भन्नेको छ भन्नुहुन्छ भने असदृश्य दान भनेको एक सम्मा सम्बुद्धको समकालीनमा एकपटक मात्र हुने दान, यानि एकै दिनमा 14 करोड खर्च गरेर गरिएको दान। सबैलाई अवगत छ कौशल नरेश कि अग्रमहेशी मल्लिका देवीको प्रबन्धमा त्यो दान सम्पन्न भएको। त्यस्तो असदृश्य दान जस्तोमा पनि यी लोसक भिक्षुले पेटभरि खान पाएनन्। अतीतको कर्मले हेर्नु न साथ दिएको, त्यो अकुशल कर्मले साथ दिँदाखेरि सबै भन्तेजीहरूलाई प्राप्त भइरहेको छ राम्ररी। सबै भन्ते सँगसँगै जाने ती एक्लोलाई चाहिँ त्यो कर्मले त्यसरी चाहिँ म्यानेजमेन्ट गर्छ भनेको है, शासन गर्छ भनेको। मैले हजुरलाई शासन गर्ने होइन, हजुरले मलाई शासन गर्ने होइन क्या। मलाई मेरो कर्मले नै शासन गरिरहेको हुन्छ, व्यवस्था गरिरहेको हुन्छ। हजुरलाई हजुरकै कर्मले नै। त्यही भएर कर्म सुधार्नु भनेको कम्मसक्कत सम्मादिट्ठी हुनु नित्यन्त आवश्यकता छ। मैले राम्रो कर्म गरेँ मलाई राम्रो फल प्राप्त हुन्छ, मैले नराम्रो कर्म गरेँ त्यो अवश्य त्यो फल मैले भोग्नुपर्छ भन्ने कुरा एकदमै विश्वास गर्नुपर्ने हुन्छ। यो कुरालाई बुझेर अगाडि बढ्यौँ भने बल्ल जीवन कल्याण हुन्छ। अन्यथा सबै कालो र सेतो मिसिएको कर्म हुँदाखेरि के हुन्छ? म फेरि अलिकति बाहिरतिर निस्केँ है, म फेरि आउँछु फेरि प्रसङ्गमा। भन्तेजीको बिहारमा चोर आएछन्। भन्तेजीलाई बाँधेर चाहिँ भन्तेजीमाको बिहारमा भएका ती भाँडाकुँडाहरू तिर्पलहरू के थिए चाहिएको ती सबै लिएर गएछन्। अर्को दिन उपासकहरू आउनुभयो, थाहा पाउनुभयो। ओहो भन्तेजी पुलिस रिपोर्ट गर्नुपर्छ भन्दा भन्तेजीले नगर, मैले अतीतमा चोरेर आएको त्यो थाहा हुन्छ क्या, अतीतमा मैले नराम्रो गरेको थिएँ, यिनले सबैले लिएर गए। फेरि पुलिसलाई गएर रिपोर्ट गर्नु भनेको भन्ते चाहिँ अतीतमा चोर डाका हुनुहुँदो रहेछ भन्ने थाहा हुन्छ भनेर भन्तेजीले रिपोर्ट गर्न दिनु भएन अरे। अनि फेरि हाम्रो एक भन्तेजी हुनुहुन्छ, उहाँको सामान वस्तु चाहिँ उहाँले मन परी लथालिङ्गै फाल्नुहुन्छ, जता पाए त्यतै। प्राय गरेर साँचो लगाएको पनि रुचाउनुहुन्न। बिहारहरू खुल्लै हुनुपर्छ भन्ने उहाँको धारणा छ। त यसो सङ्गत गर्दाखेरि लगभग शासनमा 17-18 वर्ष भइसक्यो। उहाँको आजसम्म केही पनि
हराएको छैन। गजब गजबको कुरा छ। यदि उहाँको सामान उहाँले कहिलेकाहीँ छाड्नुहुन्छ ट्याक्सीमा यताउति जाँदाखेरि, अनि त्यो ट्याक्सी ड्राइभरले खोजी खोजी चाहिँ त्यो सामान चाहिँ उहाँ बस्ने बिहारसम्म ल्याइदिएको मैले पनि त्यो देखेको छु। बडा गजबको कुरा छ। कहिलेकाहीँ सामानको ब्यागहरू बोकेर जानुहुन्छ अनि त्यो अलिकति हुलमुलमा अलिकति हतार हुँदाखेरि त्यो बिर्सिनुहुन्छ कहिले कहिले कसो, अनि कहाँ कहाँदेखि त्यो उहाँले छोडेको उहाँको सामानहरू उहाँलाई खोज्दै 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 कतादेखि 2, 4, 5, 7 दिनमा भए पनि त्यो उहाँकै बिहारसम्म आउने। बडा आश्चर्यचकित छ कर्मको खेल। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, कतिपय भन्तेजीहरूले चाहिँ कति राम्रो मोबाइलहरू भर्खरै किनेको भन्नुहुन्थ्यो। धर्ममा पनि यस्तो एउटा घटना घटेको छ। एकैछिन भोजन खानलाई के ओर्लिनु भएको, माथि गएर हेर्दा त छैन। अनि खैला बैला अनि सबैलाई टेन्सन। हेर्नुहोस् त, ठुलो भन्तेजीको के भयो, मोबाइल हरायो। अनि त्यहाँ को छ भन्दा सानो सामने छ। हामी छौँ एकछिन यसो आगन्तुकको रूपमा पाहुनाको रूपमा गएको। कसलाई शङ्का गर्ने, त्यहाँ बाहिरको मान्छे कोही पनि आएको छैन। कति गाह्रो। अनि यता रिपोर्ट उता रिपोर्ट, यता दगुर उता दगुर। ओ समस्या समस्या। त कर्मको खेल बडा अचिन्त्यय कमौवी पाको, चिन्तन मनन गरेर साध्य नभएको गेमहरू नि। त म लोसकमा थिएँ है, म फेरि यता आएँ। त्यो विचारा लोसक भन्नु पर्यो, विचारै भन्नु पर्यो। किन उहाँले अतीतमा त्यो 2टा कर्म चाहिँ उल्लेख गरिएको छ। एउटा भिक्षुलाई दिनुपर्ने भोजन नदिकन बाटोमा मिल्काइदे। अर्को आफ्नो आमालाई, आमा पनि के भन्नेको छ भन्नुहुन्छ भने एउटा एक त जन्म दिने आमाको गुण त्यसै पनि अनन्त हुन्छ। त्यसमा पनि यी मा चाहिँ काश्यप सम्मा सम्बुद्धको शासनमा शिक्षित भएकिन्, यानि सोतापति मार्ग ज्ञान आर्य माता। 2टा हुन गयो कर्म, एउटा आर्य, अर्को मा, आफूलाई जन्म दिने मालाई चाहिँ त्यसरी हात छाडेका हुँदाखेरि यी व्यक्तिले धेरै चिरकालसम्म 4 अपाय दुर्गतिमा दुःख भोगे। अहिले कहाँबाट मनुष्य भए, त्यस्तै दलित र कुलमा छैन। दिन दुखी बिचारा अर्काको घरमा मागेर खाएको देख्दाखेरि भन्तेजीलाई ठुलो करुणा जागेर भएन, म उद्धार गर्छु भनेर चेला त बनाउनु भयो। अघि भनिहाले असदृश्य दान जस्तोमा पनि उनले पेटभरि खान पाएनन्। दाताले नदिएका होइनन्, उनी पनि माग्न नगएका होइनन्। सबै भन्तीहरूसँग सँगै हुनुहुन्छ, भिक्षुहरूसँग। उनलाई कसले व्यवस्था गरेको छ, कसले शासन गरेको छ? उनको कर्मले। उनको कर्मले। सधर्म प्रेमीहरू, जति चाँडो चाहिँ हजुरहरूले माथि उपरवालालाई छाड्नुहुन्छ नि, त्यति धेरै नै तपाईँहरूको कल्याण हुन्छ। यसरी स्पष्ट रूपमा भन्नुपर्दाखेरि जे पनि उसैले गर्छ होइन, उसले होइन, हामीले गरेको कर्मले गर्छ भन्ने जुन दिन तपाईँले बुझ्नुहुन्छ, बस तपाईँको त्यो दिनबाट कल्याण हुन सुरु भयो भनेर बुझ्नुहोस्। जबसम्म उपरवालालाई देखाउनुहुन्छ तबसम्म तपाईँ हामीहरूले दुःखै पाउँछौँ। किन? सुधार्दैनौँ नि कर्म, सुधार्दैनौँ, सुधार्नेवाला छैनौँ। आज म सम्पन्न भएको पनि कसले? उपरवालाले गरेको। आज म दुःख पाएको पनि कसले? उपरवालाले गरेको। सबै हामीले माथि गएर थोपिदिन्छौँ नि। हो त, माथिवालालाई उपरवालालाई थोपेसम्म चाहिँ हामीहरूको जीवनमा कल्याण हुनेवाला छैन। एक जीवनमा रमझम हुन सक्ला अलिकति एकछिन, तर लङ लाइफमा त्यो तपाईँ हाम्रो कल्याण हुँदैन भन्ने कुरा स्पष्टसँग बुझ्नु पर्यो। त जे होस्, त्यस्तो अतीतको कर्म नराम्रो हुँदा हुँदै पनि यी भिक्षु लोसकले वर्तमान जीवनमा उनले त्यो कुरा बुझेर शील समाधि प्रज्ञाको राम्ररी सम्पादन गरे। जसरी सारिपुत्र महास्तवीर, धर्मसेनापति सारिपुत्र महास्तवीरले उहाँलाई निर्देशन दिनुभएको हो,
पथ प्रदर्शन गर्नुभएको हो, सोही मुताबिक उहाँले आचरण गर्नुभयो। दिनरात पेटभरि खान नपाए तापनि अल्छी र आलस्यमा डुबेनन् उनी। गर्नुपर्ने परिश्रम, गर्नुपर्ने मेहनत गरि नै रहे। अन्तत यो सम्पूर्ण जाति जरा व्याधि मरण भन्ने दुःखबाट नै, एक जीवनको भोग होइन कि अब जन्म जन्मान्तरको त्यो भोगबाट, त्यो रोगबाट उनी मुक्त भए। केले? वर्तमान कर्मलाई उनले सुधारिदिए। यहाँसम्म सुधारिए कि एक मार्ग, दोस्रो मार्ग, तेस्रो मार्ग, चौथो मार्ग अभिज्ञासावालाई नै उनले छिन्न भिन्न पार्नसम्म उनले आफ्नो मेहनतलाई, आफ्नो पराक्रमलाई, आफ्नो वीर्यलाई छाड्दै छाडेनन्। अतीतको कर्म हेर्ने हो भने त डर लाग्दै थियो। त त्यस्तो दुःख दुखै त्यस्तो दयनीय, त्यस्तो दुःखनीय अवस्थाबाट पनि उनले यो जीवनमा यसरी श्रम गरी कि आई कान्ट बिलिभ इट भने जस्तै विश्वास गर्नै गाह्रो, अविश्वसनीय नै भयो। त अतीतमा तपाईँ हाम्रो कर्म के थियो, कस्तो छ त्यतातिर नजाउँ। वर्तमान कर्मलाई चाहिँ तपाईँ हामीहरूले राम्ररी सुधार्नुपर्छ। हुन त अतीतको संस्कार पनि चाहिन्छ। अतीतको संस्कार छैन भने पनि कस्तो हुन्छ भन्नुहुन्छ भने, जस्तो हिजो आज अब देश विदेशमा मानिसहरू कमाउन जान्छन्, काम व्यापार गर्न जान्छन्, पढ्न जान्छन्, उतै गएर सेटल हुन्छन्। एवं प्रकारले बर्मा देशमा पनि भारतीयहरू, चिनियाहरू काम व्यापार गर्ने सिलसिलामा धेरै आए हैन। आउँदाखेरि उनीहरू के भनेको छ, उता चिनियाहरू पाइजामामा आए, यता इन्डियनहरू धोतीमा आए, केही पनि छैन। यानि अतीतमा अलिकति उनीहरू दिन दुखी खालके हुन्। तर उनीहरू बर्मा देशमा पुगेर यसरी उनीहरूले श्रम गरे, यसरी उनले त्यो काम व्यापार गरे, यति मेहनत गरे, यति बुद्धि लगाए कि उनीहरू त्यहाँका रहिस यानि साउजीहरू भएर बसे। तर अतीतको पुण्य संस्कार नहुँदाखेरि उनीहरूलाई वास्तवको सुख शान्ति छ त भन्दाखेरि छैन। सम्पत्ति त कमाए नि, तर त्यति दान पुण्य छ भन्दा छैन, शील पुण्य छ भन्दा छैन, भावना पुण्य छ त भन्दा छैन। पैसा कमाए, यसमा कुनै दुई मत छैन। जीवनमा कमाउने पैसा हो, त्यो एउटा कमाए। तर मनमा सुख चैन, अमन चैन छ त भन्दा छैन। किन भन्दा अतीतको संस्कार पनि अलिकति चाहिन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, अझै म एकजना भन्तेजीको भन्छु, उपाली भन्तेजी भनेको हाम्रो बुद्ध शासनको विनयमा इतत अग्र। हामी शासनमा त विनय नाम शासन आयु भनिन्छ। भगवान शास्त्रको विनय जबसम्म छ तबसम्म बुद्ध शासन छ। जुन दिन भगवान शास्त्रले प्रज्ञाप्ति गर्नुभएको, उपदेश गर्नुभएको नियम, विनय, विधान हराउँछ, त्यो दिन सम्झिनुहोस् बुद्ध शासनको आयु समाप्त हुन्छ। त्यही भएर बुद्ध शासन भनेको नै के हो त भन्दा नियम हो, विनय हो। भिक्षुको नियममा बस्ने, अनागारीका आर्यहरू आफ्नो नियममा बस्ने, उपासकहरू आफ्नो नियममा बस्ने, उपासिकाहरू आफ्नो त्यो नियमलाई उल्लङ्घन गर्दै तलमाथि गर्दै थिचोमिचो गर्दै गयौँ भने सम्झिनुहोस् बुद्ध शासनको आयु कम हुँदै जान्छ। जबसम्म नियम छ, विनय छ, तबसम्म आयु छ। विपसना गर्ने व्यक्ति छ र बुद्ध शासन छ भनेर भन्नेको छैन। नियम, रुल्स, डिसिप्लिन, भगवान शास्त्रले बताउनु भएको त्यो नियमलाई जबसम्म तपाईँ हामीहरूले अनुसरण गर्छौँ, अनुकरण गर्छौँ, तबसम्म शासन छ, लोकको कल्याण हुन्छ। जुन दिनदेखि तपाईँ हामीहरूले नियमलाई मान्दैनौँ, त्यो नियमलाई उल्लङ्घन गरेर अगाडि बढ्छौँ, सम्झिनुहोस् त्यहाँबाट बुद्ध शासन हरास हुँदै जान्छ भनेर।
उपालि भन्ने कुरा सबैलाई अवगत छ। शाक्य राजकुमारहरूका सेवक हुन्, केस काटिदिने होइन त, सबैलाई थाहा छ। अत्यधिकरको समाजमा भन्ने हो भने माइन नगर्नुहोस्, अलिकति तल्लो लेभलको भनौँ, स्तरको भनौँ, मान्छेले त्यसरी चाहिँ त्यो क्याटेगोरीमा राख्थे। र पनि भगवान् शास्त्रले त यसलाई सम्पूर्ण तोडिदिनु भएको। जब उनी बुद्ध शासनमा आए के भइदिए? हजुरहरूले बुझ्ने भाषामा भन्नुपर्दा न्यायाधीश भइदिए। हरेक भगवान् शास्त्रको शासनमा घट्ने त्यो समस्यालाई उपालिले चाहिँ न्याय गर्थे, विनिश्चय गर्थे, यो ठिक हो, यो बेठिक हो। हेर्नुहोस् त, एउटा त्यसकै प्रसङ्गमा भन्नुपर्दा कुमार काश्यप माताको केसलाई कसले निर्णय गरेको? उपालि। उपालि भनेका न्यायाधीश। केले म्यानेज गर्यो त भन्दाखेरि कर्मले। त्यसो हुँदाखेरि सबै भन्तेजीहरूले उहाँलाई सानो भनेर त्यो शाक्यहरूको सेवक भनेर तल्लो लेभलमा छैनन्। उहाँ शासनमा आउने बित्तिकै उहाँ एकदमै हाई लेभलमा न्यायाधीश भयो। भगवान् शास्त्रले त्यो पोस्ट दिनुभयो उहाँलाई। के देखेर? उहाँको त्यो काम, उहाँको त्यो व्यवहार देखेर। उहाँले फेभर कुनै जातीय अनुहार हेरेर होइन है। त्यही भएर बुद्ध शासनमा तपाईँ हामीहरूले जे जति गर्न सक्छौँ त्यही अनुसार नै तपाईँ हामीहरू अगाडि बढ्ने हो। यसमा वर्णभेद, लिङ्गभेद भन्ने कुराहरू आउँदैनन् भन्ने कुरा पनि तपाईँ हामीहरूले राम्ररी बुझ्नुपर्छ। मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। के कति सकिन्छ, आफूले नसके पनि आफूभन्दा सक्नेलाई आफूले के सपोर्ट गर्न सकिन्छ, के मद्दत गर्न सकिन्छ। मैले नसकेको कार्य उहाँले सक्नुहुन्छ भने उहाँलाई मैले केही मद्दत गर्छु, यसरी चाहिँ जानुपर्ने हुन्छ। त यी उपालि भिक्षु भनेको हाम्रो शासनका गौरव भइबक्स्यो है। शाक्यहरूको सेवक भए तापनि बुद्ध शासनमा आएर उनी के भइदिए त भन्दा अघि भने न्यायाधीश। न्यायाधीशको पनि हेडलाई, प्रमुखलाई के भन्छ गुरुमा? त्यो पनि थाहा भएन मलाई पनि, एक्कासी मैले पनि भने। त विनयमा एतत् अग्र, त के भइदियो त भन्दाखेरि वर्तमानमा उनले त्यो कोसिस गर्दै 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 जाँदाखेरि त्यो पदसम्म, त्यो श्रेणीमा उहाँ पुग्नुभयो। त अतीतको कर्म नराम्रो थियो भनिदिउँ, त्यस कारणले उहाँलाई अलिकति तल्लो लेभलमा जन्म दियो, एउटा सेवक बनाइदियो। र पनि स्ट्रगल गरे उहाँले पनि। उहाँले पनि खुब परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो। यसरी परिश्रम र मेहनत गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै उहाँ त्यो स्तरमा पुग्नुभयो। केले पुर्यायो त भन्दाखेरि अतीतको संस्कार पनि छ, विशेष गरेर अहिलेको मेहनत, वर्तमानको शील समाधि प्रज्ञाको अभ्यास। अर्को व्यक्ति दुवै कर्म नराम्रो भएको व्यक्ति। दुवै कर्म भनेको अतीतको पनि नराम्रो र वर्तमानको पनि नराम्रो भनेको चाहिँ त अब जन्मिँदैखेरि पनि अब सडकमा कुनै नात छैनन्, अनाथ जस्तो भए। र अनि सारा जीवनमा पनि उनीहरूले कुनै तरक्की गर्न सकेनन्, परिश्रम गर्न सकेनन्। यतिकै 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 बाटमा बितेर जाने व्यक्ति भनेर यसरी विश्वमा हेर्ने हो भने त्यो विश्वका प्राणीहरूलाई अतीत र वर्तमानको दुई कर्मले विभाजित गरिदिने हो भने प्राणीहरू चार भागमा, चार प्रकारका निस्किन्छन् भन्ने कुरा आज चाहिँ यतिमा निकै लामो व्याख्या भयो। हिजो अलिकति मात्रै, छस्सै मात्रै भन्न पाइयो। यति भनेपछि चाहिँ मलाई चित्त बुझ्यो। त आजको धर्मोपदेशलाई म यही नै अन्त गर्न चाहन्छु। र कर्मले साथ दिएछ र स्वास्थ्यले साथ दिएछ भने फेरि अगाडि हाम्रो जुन मैले नाम लिएको थिएँ शुभ मानवको जुन प्रश्न हो 14 प्रकारको, त्यो भन्न बाँकी नै छ। त आजलाई इति श्री भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन
सदा सुखी भवन्तु ते इदम्मे पुण्यं आसवक्षयावहं होतु निब्बानस्स पच्चयो होतु सबे सता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।